नमस्ते साथीहरु, आज हामी हेल्दी व्हाइट ससको पास्ता लिएर यहाँहरुमा आएका छौं। सुरु गरौँ बनाउन। सबैभन्दा पहिला चाहिँ यसरी हामीले एउटा यो प्यानमा पानी उमालेर त्यसमा 2-3 थोपा तेल राख्यौं अनि नुन राख्यौं। त्यसपछि पानी उम्लिन थालेपछि चाहिँ हामीले यसरी 2 कप पास्ता राखिदिएको छौं र एकचोटी यसलाई राम्रोसँग चलाउँछौं र यसलाई पकाउँछौं। यसलाई उमाल्छौं। अब यो हामी तबसम्म उमाल्छौं जबसम्म यो 80% जति पाक्दैन। त्यसको लागि हामीले यसरी मिचेर हेर्दा चाहिँ भित्र लगभग पाकेको हुनुपर्छ। सेतो सेतो देखिनु हुँदैन काँचो पास्ता। ल यो पास्ता रेडी भइसकेपछि हामी यसलाई राम्रोसँग पखालेर लिएको छौं पानी फ्याकेर अनि चिसो पानीले पखालेर। त्यसपछि एउटा यसरी कराईमा तेल राख्यौं। तेल तातेपछि 3-4 वटा मसिनो लसुनलाई यसरी फुराउँदै छौं। आज हामीले पेने पास्ता पकाउन लाएछौं र व्हाइट ससमा हेल्दी भर्जन। अनि त्यसपछि चाहिँ यसमा राख्दै छौं मसिनो गरी काटेको एउटा ठुलो प्याज। अब यसलाई 2-3 मिनेटसम्म हामी सटे गर्छौं र त्यसपछि यसमा एउटा सानो गाजरलाई तासेर काटेको थियौं र एउटा भेडी खोर्सानी हरियो क्याप्सिकम त्यो पनि राखेर अब हामी यसलाई राम्रोसँग चलाउँदै छौं। यसलाई हामी 3-4 मिनेटसम्म यसरी चलाउँदै पकाउँछौं र त्यही बीचमा हामी नुन राखिदिन्छौं। स्वाद अनुसार नुन पास्तामा पनि राखेको हो, पछि ससमा पनि हुन्छ, त्यही भएर बढी नुन नराख्नु होला। 1/4 सानो चम्चा राखेछौं कालो मरिचको धुलो। त्यसैगरी 1 सानो चम्चा राखेछौं इटालियन हर्ब। यो चाहिँ बजारमा पाइन्छ, इटालियन हर्ब मिक्सचर भनेर लिनु होला हजुरहरुले। त्यसपछि हामी यसलाई राम्रोसँग चलाउँदै छौं र अब यो पाकिसकेको छ। यसलाई हामी एउटा प्लेटमा निकाल्छौं र त्यही कराईमा चाहिँ अब हामी 2 ठुलो चम्चा बटर राखेर मेल्ट गर्न लागिरहेका छौं। यदि हजुरहरुसँग बटर छैन भने घरमा उपलब्ध भएको घिउको पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले चाहिँ बटर नै थियो हामीसँग उपलब्ध, त्यही भएर बटर मेल्ट गर्यौं र त्यसपछि हामीले आधा कप राखेछौं आटा। हामीले यहाँ मैदाको युज नगरेको, मैदाको प्रयोग नगरेर आटाको प्रयोग गरेको छौं। आटा चाहिँ मैदा भन्दा स्वास्थ्यवर्धक हुन्छ, त्यही भएर अब हामी यसलाई यो बटरमा सबैतिर लाग्ने गरी यसरी चलाउँछौं। यो अलिक पहेँलो देखिन्छ मैदा भन्दा, तर पछि यो सेतो नै हुन्छ। त्यसपछि हामीले यसलाई 2-3 मिनेटसम्म भुटेको छौं। यसबाट मिठो खालको बास्ना आउँदैसम्म चाहिँ हामी भुटि नै रहन्छौं। हेर्नुस् त हामीले भुटेको छौं। ल अब यो चाहिँ लगभग भुटेको छ। हामीले फेरि पछि 1 मिनेट अरु भुटेछौं, 3 मिनेट जति भुटेको हो। त्यसपछि अब हामी 2 कप दूधलाई थोरै थोरै गरेर यसरी राख्दै छौं। दूध हाम्रो मनतातो हो, चिसो दूध नलिनु होला र तातो दूध लियो भने पनि यहाँ गाठागुठी पर्छ, त्यही भएर मनतातो दूध लिनु होला। यतिखेर चाहिँ हजुरहरुले यो आटा भुटिसकेपछि चाहिँ यो प्यानमा आगो नदिनु होला, अफ गर्नु होला हिटलाई। हिट अफ गरेर नै दूध राख्नु भयो भने चाहिँ गाठो पर्दैन। एकचोटी मजासँगले दूध सबै राखेर यो गाठागुठी हटाइसकेपछि चाहिँ हिट अन गर्नुभयो नि हुन्छ, नभए एकदमै लो हिटमा पकाउनु होला यतिखेर चाहिँ, नभए गाठागुठी पर्छ। लो हिट अथवा हिट अफ गरेर पकाउनु होला। अनि सबै दूध एकैचोटी नराख्नु होला, बिस्तारो बिस्तारो गर्दै राखेर पकाउनु होला। यसरी हामी पकाउँदै छौं। हेर्नुस् त गाठागुठी रहित हामीले घोल तयार गरेछौं। अब हामी हिट अन गरेर पकाउँदै छौं। हिट अन गरेर पनि मध्यम हिटमा हो। हाम्रो यो मिश्रण बाक्लिन थालेको छ। अब लगभग हेर्नुस् धेरै बाक्लो भइसक्यो। यसले चाहिँ यसरी प्यानमा हेर्नुस् त टाँसिएपछि चाहिँ यो लगभग पाकेको हुन्छ। अब चाहिँ हामी यसमा थोरै इटालियन हर्ब फेरि राख्दै छौं। यतिखेर चाहिँ हामीले 1 सानो चम्चा फेरि राखेको हो इटालियन हर्ब र नुन चाहिँ हामीले सबै थोकमा राखेको हुनाले नुन राख्दा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। आफ्नो स्वाद अनुसार नुन लिनु होला। र यतिखेर चाहिँ हामी मध्यम आँचमा पकाउँदै छौं। अब फेरि राख्दै छौं 1/4 सानो चम्चा मरिचको धुलो। यदि हजुरहरुलाई पिरो बढी अलि मन पर्छ भने मरिचको धुलो बढाउन सक्नुहुन्छ। त्यसपछि हामीले थोरै 1/4 सानो चम्चा नै राखेछौं चिल्ली फ्लेक्स खोर्सानी। अनि त्यसपछि अब हामी राख्दै छौं अघि पकाएको यो भेजिटेबल्स। अब चलाउँदै छौं राम्रोसँग एकपल्ट।
अनि पालो अब उमालेको पास्ताको पेनी पास्ता युज गरेको हामीले चाहिँ ल अब लगभग हाम्रो तयार हुन आँट्यो। हामीले सबै यो पकाउँदाखेरि चाहिँ मध्यम आँचमा पकाएको हो। अब हामी यसलाई चलाउँदैछौँ। अलिक ड्राई लागेर हामीले चाहिँ अब यतिखेर मोजरेला चीज राख्दैछौँ। हजुरहरूसँग चीज उपलब्ध छैन भने नराख्नु भए पनि हुन्छ, अथवा क्रिम राख्नु भए पनि हुन्छ। हामीसँग चाहिँ मोजरेला चीज भएकोले चीज र थोरै फेरि हामीले राखेका छौँ खोर्सानी। यदि हजुरहरूलाई पिरो मन पर्दैन भने नथप्नु भए नि हुन्छ। यो हाम्रो मिश्रण ड्राई भयो, अलि राम्रो भएन, त्यही भएर हामी मनतातो दुध राख्दैछौँ। 2 ठुलो चम्चा जति दुध राखेका छौँ हामीले। हजुरहरूले चाहिँ आफ्नो कन्सिस्टेन्सी चाहिँ एडजस्ट गर्नु होला दुध राखेर। र त्यसपछि हामी अब यसलाई राम्रोसँग चलाउँछौँ। अनि यसरी हामी यसलाई चीज पनि हाम्रो मेल्ट भइसकेको छ, हेर्नुहोस् त पग्लिसकेको छ र थोरै दुध फेरि हामीले थपेका छौँ। र अब हाम्रो पास्ता तयार भयो। हजुरहरू पनि व्हाइट सस पास्ता बनाएर खानुहोस्। थ्याङ्क यू फर वाचिङ। अर्को भिडियोमा भेटौँला। बाई बाई।